हैन भने भिडियो हेर्नुहुन्छ। ल सम्पूर्ण साथीहरूलाई आजको क्लासमा म स्वागत गर्न चाहन्छु। हामी अध्ययनको सिलसिलामा पोइजन डिस्ट्रिब्युसनमा पुगेका छौँ। पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर हामीले त्यसका केही थ्योरिटिकल पार्टहरूको बारेमा अघिल्लो क्लासमा छलफल गऱ्यौँ र हामी त्यही थ्योरिटिकल पार्टका केही बेसिक पार्टहरूलाई जोड्दै हामी न्युमेरिकल एक्जाम्पलतिर हामी अगाडि बढ्नेछौँ र त्यसपछि यहाँहरूले गर्नुपर्ने एक्सर्साइजहरूको बारेमा नि हामी छलफल गर्नेछौँ। यहाँहरू सबैजना तयार भइसक्नु भएको छ र हामीले अघिल्लो दिन पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर त्यसको बारेमा हामीले बेसिक एजम्पसन्सहरू के हुन् भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र अहिले चाहिँ हामी अब अलिकता कुनै पनि प्रब्लमलाई हामीले सोलुसनको एप्रोचमा जानुपर्दा कस्ता कुराहरूमा कुन फ्याक्टरहरूमा कुन भ्यालुजहरूलाई हामीले विशेष गरी फोकस गर्नुपर्छ, कसरी दिइरहेको हुन्छ भन्ने कुराहरूमा हामी थोरै यसलाई रिभाइज गरेर त्यसपछि हामी प्रब्लमतिर जान्छौँ। यहाँ भनिएको छ पोइन्ट्स टु बी नोटेड पनि भनेको छ। पोइन्ट्स टु बी नोटेड मिन्स यो चाहिँ अलिकति न्युमेरिकल क्यालकुलेसन गर्दाखेरि यहाँहरूले अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन् र त्यो ख्याल गरियो भने हामीलाई नि प्रब्लम सोल्युसन गर्नको लागि कुनै पनि अप्ठ्यारो नहोला कि भन्ने हेतुले मैले यो कुराहरू यी बुलेटहरूलाई मैले यहाँ राखेको छु। सर्वप्रथम त हामीले अघिल्लो क्लासमा पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फङ्सनलाई हामीले px = e to the power minus lambda times lambda to the power x divided by x factorial र जहाँ x चाहिँ हाम्रो 0 देखि इन्फिनिटीसम्म रन गर्न सक्छ भनेर हामीले यो चाहिँ पोइजन डिस्ट्रिब्युसनको ओरिजिनल डेफिनेसनमा हामीले यो फर्मुला स्टेट गरेका थियौँ। यो फर्मुला यहाँहरूलाई पक्कै पनि अब 2-3 दिनको ग्यापमा पनि बिर्सिनु त भएको छैन होला, त्यहाँमाथि स्लाइड पनि दोहोऱ्याएर हेरिरहनु पनि भएको होला। यसमा हामीले विशेष गरी ल्याम्डालाई हामीले प्यारामिटर भनेर पनि भनेका थियौँ। ल्याम्डा नै त्यस्तो भ्यालु हो जुन बिना हामीले पोइजन डिस्ट्रिब्युसन फर्मुला लगाएर डेन्सिटी फङ्सन लगाएर हामीले कुनै पनि र्यान्डम भेरिएबलको पार्टिकुलर पोइन्टको प्रोबेबिलिटी क्यालकुलेसन गर्न सक्दैनौँ भन्ने सन्दर्भका कुराहरू हामीले गरेका थियौँ। यहाँ चाहिँ कतिवटा फ्याक्टरहरू छन् त भन्दाखेरि हाम्रो फङ्सनमा समावेश भएका बेसिक टर्महरू चाहिँ ई, एक्स र ल्याम्डाको कुरा गरेका छ। ई भनेको त हाम्रो भ्यालु कन्स्ट्यान्ट भ्यालु हो। कन्स्ट्यान्ट भ्यालुलाई अब हामीले त्यति फोकस गर्नु परेन। हामीले अनि अर्को छ यक्स। यक्स भनेको चाहिँ कुनै पनि र्यान्डम भेरिएबलको पार्टिकुलर भ्यालु हो। त्यो र्यान्डम भेरिएबल भनौँ अब त्यो भ्यालु चाहिँ हामीलाई अब क्वेसनमा दिया हुन्छ। र अर्को चाहिँ के छ भने ल्याम्डा। ल्याम्डा भनेको प्यारामिटर अफ द पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर हामीले स्टेट गरे हुनाले हामीले विशेष गरी फाइन्ड आउट गर्नुपर्ने भ्यालुहरू चाहिँ यिनीहरू छ। यो तीनवटाको भ्यालु हामीलाई थाहा भयो भने हामीले कुनै पनि र्यान्डम भेरिएबलको सर्टेन भ्यालुजहरूको हामीले करस्पोन्डिङ प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू भयो। अनि यहाँ भनिएको छ डु यु नो, थाहा छ? यस, हामीले अलि अगाडि नै स्टेट गरिसकेका छौँ कि ई को भ्यालु चाहिँ जहिले पनि सेम हुन्छ, कन्स्ट्यान्ट हो, त्यसको भ्यालु यु हो भन्ने कुराहरू गऱ्यौँ। अब यसलाई चाहिँ हामीले अब क्यालकुलेटर युज गरेर पनि सजिलैसँग फाइन्ड आउट गर्ने हुनाले यसको भ्यालुमा कुनै पनि चिन्ता लिन परेन। अर्को भ्यालु चाहिँ यक्स। यक्स चाहिँ कस्तो भने हामीलाई जहिले पनि प्रब्लम सोद्धाखेरि कुनै पनि र्यान्डम भेरिएबलको पार्टिकुलर भ्यालुहरूको करस्पोन्डिङ प्रोबेबिलिटी कति हुन्छ भनेर निकाल्न सोध्ने हुनाले यो क्वेसन चाहिँ क्वेसनमै दिएको हुन्छ। यक्सको भ्यालु चाहिँ क्वेसनमै तोकेर दिएको हुन्छ। त्यो तोकेर दिएको भ्यालुलाई चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुनाले यो भ्यालु पनि गिभन कन्डिसनमै हुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। र विशेष गरी हामीले यहाँ एउटा प्यारामिटर ल्याम्डा भन्ने छ, त्यो ल्याम्डाको भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने सन्दर्भमा मैले यहाँहरूलाई अलिकति ध्यान दिएँ। हामीले जहिले पनि अब एक्सर्साइजका क्वेसनहरू गर्दा, एक्सर्साइजका प्रब्लमहरू गर्दाखेरि मैले यहाँ बुक पनि सँगसँगै छ मसँग, कुन प्रब्लम गर्दा भन्नुहुन्छ भने हामी पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित एक्जाम्पल गरिराखेका हुनाले यहाँहरूले अब डिल गर्नुपर्ने एक्सर्साइज भनेको 2 को बी, युनिट 2 को एक्सर्साइज बी, 2 को बी भन्ने एक्सर्साइज यहाँहरूले गर्नुहुनेछ। यहाँहरूसँग बुक छैन भने मैले फोटो खिचेर नि पठाउने छु। र यदि हामीले क्वेसन पढ्दाखेरि क्वेसनमा दुईवटा विशेष भ्यालुहरूलाई, वर्डहरूलाई यहाँले ख्याल गर्नुपर्ने हुन्छ। त्यो भनेको एक्सपेक्टेड भ्यालु अर्थात् कहिलेकाहीँ एभरेज भ्यालु पनि भनिदिन्छ। एक्सपेक्टेड भ्यालु और एभरेज भ्यालु और
मिन भ्यालु पनि भन्छ, कहिलेकाहीँ मिन पनि भनिदिन्छ। यहाँ मिन नभने पनि यो मिनको रिप्रेजेन्टेटिभ वर्ड भएर हाम्रो एभरेज भ्यालु भन्ने आएको छ, यसलाई मिन पनि हामी भन्छौँ, एक्सपेक्टेड भ्यालुलाई पनि हामी मिन पनि भन्छौँ। विशेष गरी यहाँले ख्याल गर्नुपर्ने कुराहरू, अझ क्वेसनमा चाहिँ धेरै चाहिँ त्यो मिन भनेर तोक्छ, एक्सपेक्टेड भ्यालु भनेर भन्यो, एभरेज भ्यालु भनेर भन्यो वा मिन भ्यालु भनेर भन्यो भने त्यो मिन भ्यालु जति दिएको हुन्छ नि क्वेसनमा हो त्यही भ्यालु चाहिँ ल्याम्डाको भ्यालु हुन्छ। हेर्नुहोस् है, if the expected or average value of the events within certain time interval is given in the question, then the value is the required value of lambda भन्ने कुरा चाहिँ यहाँहरुलाई मैले जानकारी गराएँ। यहाँले फोकस गर्नुपर्ने, क्वेशन पढेपछि फोकस गर्नुपर्ने बेसिक टर्मिनोलोजीहरु, एक्सपेक्टेड भ्यालु, एभरेज भ्यालु एन्ड अनदर वान इज मिन भ्यालु। मिन भनेर भन्यो भने त्यही भ्यालु नै ल्याम्डाको भ्यालु हुन्छ, किनकि यो ल्याम्डा भनेको मिन अफ पोइजन डिस्ट्रिब्युसन पनि हो, रेट अफ आउटकम्स विदिन सर्टेन टाइम इन्टरभल भन्ने कुरा चाहिँ यहाँहरुलाई मैले जानकारी गराएँ। तर क्वेशनमा एक्सपेक्टेड भ्यालु पनि भनेन, एभरेज भ्यालु पनि भनेन, मिन भ्यालु पनि भनेन, भन्यो त्यो भने चाहिँ इफ द कन्डिसन एज इन फर्स्ट इज नट क्लियर अर इज नट गिवन इन द क्वेशन व्हाट क्यान वी डू, के गर्ने? तर कुनै पनि कन्डिसनको भ्यालु नै नदिकन प्रब्लम सोलुसन गर त भन्दैन नि, त्यतिसम्मको अन्याय प्रश्नले त गर्दैन होला। निकाल्नु पर्ने सर्टेन कन्डिसन नदिकन कुनै पनि पर्टिकुलर र्यान्डम भेरिएबलको करेस्पोन्डिङ प्रोबेबिलिटी क्याल्कुलेट गर्न त सोध्दैन पक्कै पनि। तसर्थ यदि केही गरी हामीलाई एक्सपेक्टेड भ्यालु वा मिन भ्यालु भनेर तोकेर दिएन भने त्यो मिन निकाल्नको लागि, किनभने त्यो मिन नभए त हुँदै हुँदैन, फेरि मिन निकाल्नको लागि हामीलाई अर्को एउटा कन्डिसन दिन्छ, त्यो भनेर चाहिँ कुनै पनि एक्सपेरिमेन्टको नम्बर अफ ट्रायल n दिन्छ र त्यसको प्रोबेबिलिटी अफ सक्सेस दिन्छ, जसरी हामीले बाइनोमियलमा पढ्यौं हो। अब हामी त्यो बाइनोमियलको कन्सेप्टलाई ठ्याक्क पोइजनमा एप्लाई गरिदिन्छौँ हामी, र त्यो नम्बर अफ ट्रायलको भ्यालु र करेस्पोन्डिङ सक्सेसको प्रोबेबिलिटी चाहिँ दियो भने हामीलाई बाइनोमियलमा मिन निकाल्नको लागि म्यू इज इक्वल टु एनपी भनेर हामीले फर्मुला पढेका थियौं। त्यही बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ को लिमिटिङ फर्म चाहिँ पोइजन डिस्ट्रिब्युसन पनि भएको कारणले गर्दा बाइनोमियलकै सपोर्टमा हामीले ल्याम्डा इज इक्वल टु n टाइम्स p भनेर पोइजनको लागि np भन्ने फर्मुला लगाउँछौं र n इन्टु p गरेर हामीले ल्याम्डाको भ्यालु निकालेपछि यो ल्याम्डाको भ्यालु सम्बन्धित फर्मुलामा लगेर हामी सब्स्टिट्युट गरिदिन्छौं, अनि त्यसपछि हामीलाई नो टेन्सन, यति हो हामीले जान्नुपर्ने, हामीलाई कुनै टेन्सन छैन। अब टेन्सनै छैन भने सबै कुरा तयारी छ भने त अब जस्तो सुकै प्रब्लम त्यसमा हामी ट्याकल गरिहाल्छौँ नि, च्यालेन्ज होस् न हामीलाई। अब हामी प्रब्लममा जाउँ। यहाँहरु सबैजनालाई पोइजन डिस्ट्रिब्युसनको सिम्पल प्रब्लममा म स्वागत गर्छु। फेरि पनि यहाँ क्वेशनमा सोधिया छ, एकदमै सजिलो क्वेशनबाट हामीले सुरु गरेका छौं, गाह्रो कुरा छैन। फर अ पोइजन र्यान्डम भेरिएबल x भन्यो, बाइनोमियलको भए बाइनोमियल र्यान्डम भेरिएबल x भन्थ्यो। फर अ पोइजन र्यान्डम भेरिएबल x द एक्सपेक्टेड भ्यालु इज 5 भन्यो। ल हेर्नुस् है, एक्सपेक्टेड भ्यालु, यदि अब शब्द यस्तो तोक्यो भने के गर्नु भने त्यही शब्दै राखेर मैले गरे हो। यो एक्सपेक्टेड भ्यालु इज 5 भने फाइन्ड द प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल x इज इक्वल टु 3 भयो। यसको भ्यालु निकाल्नु छ हामीलाई। क्वेशन त यहाँले बुझ्नुभयो, क्वेशनमा एक्सपेक्टेड भ्यालु दिया छ, अनि र्यान्डम भेरिएबल चाहिँ कुन टाइपमा डिस्ट्रिब्युट भएको छ, डिफाइन भएको छ भने त्यो x भन्ने र्यान्डम भेरिएबल चाहिँ पोइजन टाइपमा छ, काउन्टेबली इन्फाइनाइट छ त्यसको आउटकम्सहरु, पोइजन र्यान्डम भेरिएबल हो भन्ने कुरा कन्फर्म छ। पोइजन र्यान्डम भेरिएबलमा हामीले ल्याम्डाको भ्यालु मिन चाहिन्छ, त्यो मिन भनेको एक्सपेक्टेड भ्यालु हो, त्यो पनि दिएकै रहेछ भने वी हैव टु फाइन्ड द प्रोबेबिलिटी अफ x इज इक्वल टु 3, यो निकाल्नु छ। तसर्थ यो पोइजन र्यान्डम भेरिएबल भयो। क्वेशनले के दिन्छ, एक्सपेक्टेड भ्यालु अर मिन भने ल्याम्डा हो, त्यही एक्सपेक्टेड भ्यालु चाहिँ ल्याम्डाको भ्यालु हो। भ्यालु अफ द र्यान्डम भेरिएबल भनेको 3 को निकाल्नु छ हामीलाई भने वी नीड टु फाइन्ड द प्रोबेबिलिटी x इज इक्वल व्हाट भन्यो। यो चाहिँ जनरल टर्ममा लेख्यो भने यो नलेखे पनि केही फरक पर्दैन थियो। यहाँ यो माथिल्लोमै व्हाट भन्दा पनि हुन्थ्यो हामीले, अर्थात यो 3 को ठाउँमा के रे x को ठाउँमा 3 राखेर व्हाट भने भए पनि हुन्थ्यो। अब यहाँ त हेरौँ न, ल्याम्डा पनि छ, x पनि छ,
ल्याम्डा पनि छ यक्स पनि छ भने हामीसँग भएको पोइजन डिस्ट्रिब्युसन फङ्सन त यही हो नि। भनेपछि अब जहाँ यक्स छ त्यहाँ हामी 3 राखिदिन्छौँ, जहाँ ल्याम्डा छ त्यहाँ 5 राखिदिन्छौँ अनि हामी सिम्प्लिफाई गरिदिन्छौँ। तपाईँले क्यालकुलेटरबाट डाइरेक्ट हाल्नु पनि भए पनि हुन्छ। e टु द पावर -5 गर्नुभयो भने तपाईँले पाउने भ्यालु भनेको क्यालकुलेटरबाट यो पाउनुहुन्छ। अनि 5 क्युब भने त 1 2 5 भइहाल्यो, 3 फ्याक्टोरियल भनेको 6 भइहाल्यो। अब यो सिम्प्लिफाई कसरी गरे यसरी गरे भनेर त के भन्नु पर्ला र 0.14 आयो। हेर्नुहोस् प्रोबेबिलिटी 0.14 आयो 3 को पोइजन डिस्ट्रिब्युसनमा। र यसरी हाम्रो यो प्रब्लम चाहिँ सामान्य प्रब्लमलाई हामीले मिन भ्यालु दिएको बेलामा यो फङ्सन लगाएर हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्यौँ पोइजनको कन्टेक्स्टमा। के छ यो प्रब्लममा यहाँहरूको जिज्ञासा केही छ, बुझ्नु भएको हो कि होइन? ल हजुरहरूले मलाई रेस्पोन्स दिनुपर्छ। अनि म अर्कोमा जान्छु, यदि बुझाउनु पर्छ भने म रिपिट गर्छु। क्लियर हुनुहुन्छ कि हुनुहुन्न? हजुरहरूलाई क्वेसन छोडिरहेको छु। एकदम इन्टरेक्टिभ क्लास होस्, मेरो एजम्सन त्यो छ, मेरो एक्सपेक्टेसन पनि त्यो छ। हजुरहरू एकदमै क्लियर भएर जानु पर्यो। हामीलाई टाइमको त्यस्तो हतारो छैन, बुझ्नु चाहिँ पर्छ। हजुरहरूले बुझ्नु त भएको छ नि, सुन्नु त भएको छ नि कुराकानी? ल साथीहरुमा खासै त्यस्तो जिज्ञासा रहेन, सायद बुझ्नु नै भएको छ होला भन्ने मैले आशा गरेँ। यो क्वेसन हजुरहरूले ल मलाई बुझाउन पर्छ। ल अब हजुरहरूले यो क्वेसनलाई स्टडी गर्नुस्, यसले भन्न खोजेको कुरा के हो भनेर एकजना साथीले प्रेजेन्ट गर्नुस्। जसले गर्नुभयो नि हुन्छ। एकदम इच्छुक साथीहरू, उत्सुक साथीहरू, उत्साहित साथीहरूले सुरु त गरि नै हाल्नुहुन्छ। ल यो क्वेसन एकचोटि स्टडी गर्नुस् त हजुरहरूले, म पनि फेसिलिटेट गर्छु। हेरिरहनु भएको छ नि? सकमन्न भएर म त एक्लै छु कि जस्तो लागेर पनि बेला बेला बोल्छु है। ल कोही साथीहरूले प्रेजेन्ट गर्नुहुन्छ भने गर्नुहोस् है। ल क्वेसनमा के भनेर छ त? कोही साथी इच्छुक हुनुहुन्छ? ल भन्नुहोस् त। अनुसुयाजीले के बुझिरहनु भएको छ कि हेरिरहनु भएको छ कि छैन? ल हजुरको पालो। ल ल के गर्नुहुन्छ हजुरले? कति बुझ्नुभयो, बुझ्नु भएको नभएको यसो जानकारी गराइदिनु। हजुर सुन्नुभयो? हजुर मैले बुझाउँदा त्यति इफेक्टिभ नहोला, हजुरले बुझाएको राम्रो होला भनेर सर। होइन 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 होइन, मैले बुझाएको राम्रो हुँदैन। मैले बुझाएको भन्दा तपाईहरुले बुझाएको चाहिँ राम्रो हुन्छ। अहिले पढ्दाखेरि त मजाले भन्नु न, के छ अब बुझ्नु भएको? हजुरले चाहिँ बुझ्नु चाहिँ भएको हो कि? ल भन्नुहोस् त। बुझेछ सर, बुझेछ। अरु साथीहरु केही छ भने भन्नु होला साथीहरु। अब यहाँ धेरै गाह्रो कुरा त हामीले गरेका त छैनौं। A hospital switches board receives an average of 3 emergency calls per minute. 1 मिनेटमा 3 वटा इमर्जेन्सी कलहरु आउँदो रहेछ। हस्पिटलमा 1 मिनेटमा 3 वटा इमर्जेन्सी कल चाहिँ एभरेजमा आउँदो रहेछ भन्यो। अनि what is the probability of receiving no calls in 1 minute per interval? No calls भनेपछि फोनै आएन, र्यान्डम भेरिएबलको पावर 0 भयो, सरी भ्यालु 0 भयो। At most 2 calls in a 4 minutes interval भन्यो। At most 2 calls in a 4 minutes interval भन्यो। 4 मिनेटमा कम्तीमा 2 वटा कलहरु आउने सम्भावना कति भनेर सोधिरहेछ। अब यहाँको x भन्ने र्यान्डम भेरिएबल त पोइजन र्यान्डम भेरिएबल हो। त्यो पोइजन र्यान्डम भेरिएबलले चाहिँ
1 मिनेटमा आउने अर्थात् पर मिनट कललाई रिप्रेजेन्ट गर्छ। 1 मिनेट भित्रमा आउने कललाई रिप्रेजेन्ट गर्ने ऱ्यान्डम भेरिएबलको नाम हो एक्स। अनि क्वेसनले के भनेको छ, एक्सपेक्टेड नम्बर अफ कल्स पर मिनट अर मिन ल्याम्डा इक्वल टु 3 भन्यो। यहाँ भन्यो नि त एभरेज अफ 3 इमर्जेन्सी कल भनेपछि त्यो भनेको ल्याम्डाको भ्यालु ल्याम्डा। अनि हाम्रो दोस्रो क्वेसनमा 4 मिनट्सको पनि भन्या हुनाले चाहिँ त्यो 1 मिनटमा 3 कल आउँछ भने 4 मिनटमा त पक्कै पनि 12 कल आउँछ भन्ने कुरा चाहिँ मल्टिप्लाई गरेर ठिक पारेर राखे दोस्रोको लागि। अनि हामीले निकाल्न पर्ने आईमा के छ, पी एक्स इक्वल टु 0 भने किन नो कल्स इन 1 मिनट पर इन्टरभल भन्छ नि। नो कल भनेपछि त ऱ्यान्डम भेरिएबल 0 हुने भयो, फोनै आएन। अनि एट मस्ट 2 कल्स भनेपछि कम्तीमा पनि एट मस्ट भनेको त्यो यक्स चाहिँ 2 भन्दा बढी हुन पाएन, 2 समान मात्रै हुन पायो। 0 1 2 हुने भयो भनेपछि यक्स इज लेस देन इक्वल टु 2 भयो। अब यो दुईटा कन्डिसन निकाल्नको लागि हामीले सक्सेसिभली युज गर्छौं यो फर्मुलालाई। पोइजन डिस्ट्रिब्युसन फंक्सन त यही हो। अब तपाईले जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ 0 राखिदिनुहुन्छ फर्स्ट कन्डिसनको लागि, अनि जहाँ ल्याम्डा छ त्यहाँ चाहिँ हाम्रो 3 राखिदिन्छौँ यसमा। ल हेर्नुस् त राख्दा के भयो त भन्दा पी एक्स इक्वल टु 0 पी 0 भनेको त हाम्रो 0 पनि यो आयो। यो त तपाईहरुलाई अब धेरै भन्नु नपर्छ, 0 हुने बित्तिकै यो फर्मुलामा सर एकैछिन। हजुर हस्। यो फर्मुलामा त अब फर्मुला त त्यो अगाडिको कन्डिसन राखेपछि त त्यो फर्मुला राख्ने त आइहाल्छ, त्यसमा त प्रब्लम भएन। तर अगाडिकै जुन कन्डिसनमा चाहिँ तपाईले राखिरहनु भएको छ नि। हजुर हजुर अगाडिकै एकता स्लाइडमा लानुहुँदै छ। यसमा भन्नु हो यसमा जुन यो कन्डिसन राखेपछि त हजुरले भनेको जस्तो एक्स र चाहिँ ल्याम्डाको भ्यालु राखिदिँदै सल्भ गरिदिएपछि त जतिवटा भयो नि सल्भ भइहाल्छ, यसमा त प्रब्लम भएन हैन। तर यो जुन कन्डिसन तपाईले भन्नुभएको छ नि एक्सपेक्टेड नम्बर अफ कल पर मिनेट अर मिन भन्नुभएको छ नि यो एभरेज। हजुर हजुर हो यसमा चाहिँ यो जुन तपाईले यो 4 मिनेटको चाहिँ सेकेन्ड कन्डिसनमा निकाल्नु भयो नि तपाईले यो। हजुर हो यो चाहिँ कसरी निकाल्नु भयो? यो चाहिँ यस्तो हो, यहाँ सुन्नु न, हामीलाई पर मिनट कल चाहिँ रेट दिएको छ। फेरि यो ल्याम्डाको भ्यालु दोस्रो कन्डिसनको 12 भन्ने चाहिँ यो फर्स्ट कन्डिसनको लागि एप्लाई हुने कन्डिसन होइन। अब तपाईले यो चाहिँ कसरी सोधेको हो भने 1 मिनटमा यहाँ भनेछ नि पर मिनट 3 कल्स एभरेज टाइममा दिएको हुनाले 1 मिनटमा 3 वटा फोन आउने चाहिँ त्यो एभरेज भ्यालु भयो। त्यो चाहिँ अन द बेसिस अफ 1 मिनट विदिन 1 मिनटको लागि हो। हाम्रो टाइम इन्टरभल हामी केमा कन्सिडर गरिरहेका छौँ, पोइजन डिस्ट्रिब्युसनले सर्टेन टाइम इन्टरभल भित्र हुने प्रोबेबिलिटीहरूलाई क्याल्कुलेट गर्छ भनेर हामीले त्यो टाइमलाई विशेष फोकस गरेर आएका छौँ अहिलेसम्म। हो पहिलो कन्डिसनको लागि चाहिँ पर मिनट 3 कल आएको हुनाले पहिलो मिनटको लागि पहिलो कन्डिसनको लागि 1 मिनटमा 3 वटा कल आउनु नै ल्याम्डाको भ्यालु हो। हजुरले उठाएको क्वेसन अर्को पनि इम्पोर्टेन्ट क्वेसन छ। अर्को चाहिँ किन ल्याम्डा बराबर 12 गरियो त भन्दा यदि तपाईको टाइम इन्टरभललाई 1 मिनटको सट्टा 4 मिनटमा क्याल्कुलेट गर्दै गर्दै तपाईँ हामी गयौँ भने अब हाम्रो टाइम इन्टरभललाई के भयो 1 मिनटको लागि हामीले अब एक्सटेन्ड गरे हो। 1 मिनट चाहिँ 1 मिनटको लागि चाहिँ एभरेज कल 3 भयो भने 4 मिनटमा काउन्ट हुँदै गयो भने त्यही 1 मिनटको रेसियोमा 4 मिनटको लागि ल्याम्डा चाहिँ के हुनु पर्यो त भन्दा त्यो 4 ले नै मल्टिप्लाई गरौँ। 4 मिनटको लागि 4 × 3 नै मल्टिप्लाई गर्दा त्यही रेसियोमा 1 मिनटमा 3 कल आउने नै रेसियोमा 4 मिनटको टाइम इन्टरभल क्याल्कुलेट गर्दै गइयो भने एभरेज भ्यालु चाहिँ 12 हुन्छ भनेर कन्सिडर गरे मात्रै हो। क्लियर हुनु भएको छ कि छैन कुन्नी? क्लियर हुनुहुन्छ? जुन तपाईले त्यो यो 4 ले चाहिँ इन्टु जुन चाहिँ 4 ले चाहिँ तपाईले मल्टिप्लाई गरेर चाहिँ यो पर मिनेटको त 1 हो, तर तपाईले यो जुन निकालिरहनु भएको छ नि यो 4 मिनेट इन्टरभलको सेकेन्ड कन्डिसनलाई चाहिँ हेरेर तपाईले निकालिरहनु भएको छ नि सर। हो सेकेन्ड कन्डिसनको लागि मात्रै हो त्यो, तर बेसिस चाहिँ कुन हो? रेट चाहिँ कुन चाहिँ ल्यायो भने 1 मिनटकै रेट चाहिँ ल्यायो के फेरि 1 मिनटकै रेट लिइरहेको छौँ हामी। हजुरहरु अगाडि बढ्नु न, हजुरले के सोधिरहन खोजिरहनु भएको जस्तो लाग्छ मलाई। हुन्छ अगाडि बढ्दा हुन्छ सर। अब फर्स्ट कन्डिसनको लागि ल्याम्डा
3 राखेर हेऱ्यौँ हामीले। अब हाम्रो टाइम इन्टरभल एक्सटेन्ड गर्ने बित्तिकै 4 मिनटमा जानु पर्यो भने तपाईँले जहाँ जहाँ ल्याम्डा छ, अब यो त के त px इज लेस देन इक्वल टु 2 भयो भने त हाम्रो के हुन्छ, ऱ्यान्डम भेरिएबल अप टु 2 एट मस्ट 2 भन्ने बित्तिकै ऱ्यान्डम भेरिएबल रन्स 0 बाट रन गर्छ, p0 p1 र p2 सम्म जान पर्यो भनेपछि अब 0 को कन्डिसन, 1 को कन्डिसन, 2 को कन्डिसनमा त्यही फर्मुला लाउँदाखेरि यो सबै बन्यो। अब यो केसको लागि चाहिँ हाम्रो ल्याम्डा 12 भनेर त भनिसक्यो। अनि यसलाई सिम्प्लिफाई गर्दै तपाईँ हामी गयौँ भने चाहिँ यो पाइँदा रहेछ भन्ने कुरा यहाँ आएन चाहिँ, यसको भ्यालु अत्यन्तै सानो प्रोबाबिलिटी क्यालकुलेट भएको छ यहाँ चाहिँ। यो सिम्प्लिफाई त अब हजुरहरूले गर्नुहुन्छ भनेर आशाले मैले फास्ट गरेँ। माथिको कन्डिसनमा त लेम्डाको भ्यालु 3 नै हैन र सर? माथि त 3 नै हो, फर्स्टमा 3 हो, सेकेन्डको लागि मात्र 12 लागेको हामीले 4 मिनटमा छ नि, माथि 1 मिनटको हो, यसमा चाहिँ 4 मिनट सर भनेर एकचोटि अगाडिको पेजमा जाउँ त सर। सर हजुर हजुर यो हस्पिटल स्विच बोर्ड रिसिप्स एन्ड एभरेज अफ 3 इमर्जेन्सी कल पर मिनट भनेर जुन भन्यो नि हजुर, यो फर्स्टको ल्याम्डा चाहिँ 3 हुने भयो, एभरेज देख्ने बित्तिकै भने हैन। हजुर जुन हजुरले ल्याम्डा यो 12 निकाल्नु भयो नि, हजुर हजुर 12 चाहिँ सेकेन्ड कन्डिसनको लागि ल्याम्डा निकाल्नु भयो, त्यो चाहिँ एक्सपेक्टेड भनेर भनियो हामीले हैन। अब 4 मिनटको लागि भनेर भनियो। जस्तै कि यसमा चाहिँ तपाईँको एभरेज कल 1 मिनटमा 3 आउँछ भने 4 मिनटमा 4 × 3 12, यो ठिकै भयो है। हजुर अब जस्तै कि यसमा चाहिँ यो एक्सपेक्टेड कल हामीले यो 12 निकाल्नै पर्ने थियो कि या 3 नै राखिदिने हुन्थ्यो कि के हुन्थ्यो यो चाहिँ? 3 त कसरी, अब 1 मिनटमा भने हुनाले तपाईँको फर्स्टमा चाहिँ 1 मिनटका लागि भनेर रेट दिएको छ, दोस्रोमा 4 मिनटमा भनेको छ, तपाईँको टाइम इन्टरभल 1 मिनट कन्सिडर गर्दै जानुभयो भने त्यही रेटमा तपाईँको 3 कल रन हुँदै जाने हो। ए त्यहाँ अलरेडी दिएको रहेछ पर मिनट भनेको हुनाले, तल 4 भनेको हुनाले हामीले त्यही गर्यौँ। हो त्यही गर्यौँ। हाम्रो त अब टाइम इन्टरभल चाहिँ 1 को ठाउँमा 1 मिनटको ठाउँमा 4 मिनट काउन्ट हुँदै गयो भने त तपाईँको एभरेज रेटमा 1 मिनटमा 3 कल आउँदाखेरि 4 मिनटमा पनि 3 कल आउँछ भन्ने त भएन नि त, त्यही रेटमा त 4 मा त त्यो हुनु पर्यो। त्यहाँ अगाडिकोले त्यो पर मिनट भएको हुनाले हामीले 3 गर्यौँ, त्यसबाट त्यसको आइमा पनि इन 1 मिनट भएको हुनाले एज इट इज त्यो 3 नै हुने भयो। हजुर हजुर। अनि अर्कोमा चाहिँ 4 मिनट भएको हुनाले 4 × 3 गरे ठिकै छ सर। त्यही हो, त्यही अरू केही पनि छैन सर, जस्ट त्यही 1 मिनटकै रेटलाई हामीले 4 मिनटमा चाहिँ 4 ले मल्टिप्लाई, जति मिनट छ त्यसैले मल्टिप्लाई गर्दा रेटलाई त्यही रेटलाई हामीले युज गर्यौँ दोस्रोमा भन्न खोजेको। ए ओके सर, हस्। ल सबैजना क्लियर हुनुहुन्छ साथीहरू? हजुरहरूको क्वेसन, अरू साथीहरूको क्वेसन छ भने? सर हजुर त्यो नो कल्स भनेर चाहिँ नि x 0 भएको हो? हजुर एकदम हो, फोनै आएन भने त यहाँ ऱ्यान्डम भेरिएबल 0 हुनु पर्यो नि। ए त्यो x भयो। ऱ्यान्डम भेरिएबल भने त के हो, ऱ्यान्डम भेरिएबल भनेको त पर मिनट फोन आउने नम्बरलाई हामीले यक्सले जनाउँछ। अब फोन आयो भने यक्सको भ्यालु रन हुने भयो भनेपछि फोनै आएन भने त तपाईँको यक्सको भ्यालु 0 मै सीमित भयो। त्यही भएर नो कल भनेको कारणले गर्दा ऱ्यान्डम भेरिएबलको भ्यालु नै के भयो, 0 भयो। ए हस् सर। अरू साथीहरू क्लियर हुनुहुन्छ? ल हजुरहरूले यसमा पनि स्टडी गर्नुहोस् त, यो आफैले इन्टरप्रिटेसन गर्नुहोस् है साथीहरू। ल किनभने हजुरहरूले नै गर्ने हो, मैले भन्दा पनि अब हजुरहरूले गर्दा राम्रो लाग्छ। एकजना साथीले क्वेसन मजाले पढ्नु भयो नि हुन्छ चर्कै स्वरमा। कोही साथी तयार हुनुहुन्छ भने भन्नु होला।
ल क्वेसन त क्लियरै छ नि हैन क्वेसनमा कुनै दुविधा छ त हामीलाई चाहिनेका केही भ्यालुहरु यहाँहरुले डिटरमाइन त गरिसक्नु भएको छ ल A manufacturer of cotter pins knows that 3% of this product is defective. If he sells in a box of 200 and guarantees that not more than 3 pins will be defective, not more than 3 pins will be defective. What is the probability of getting not more than 3 defective pins? First ma what is the probability that a box will fail to meet the guaranteed quality? यसमा कोही साथीहरु इच्छुक हुनुहुन्छ भने साथीहरु भन्न सक्नुहुन्छ है के दिया छ के हो यो तल लेखेका भ्यालुहरु प्रति यहाँहरु कन्भिन्स हुनु भएको हैन हजुर सर यो क्वेशनमा छ नि यो क्वेशनमा अब त्यहाँ तल फर्स्टमा सोधे हैन व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ नट मोर देन 3 डिफेक्टिभ पिन्स भनेको छ हैन त्यो माथि त्यो ग्यारेन्टी दैट नट मोर देन 3 पिन्स त्यो नदिदा पनि निकाल्न सकिन्थ्यो नि है किन त्यो इक्वेसन सेम टाइपको दोहोर्याइरहेको छ त्यो प्रोबेबिलिटी सोधेको तल त्यो नदिदा पनि हुन्थ्यो नि हैन त्यो ग्यारेन्टेड क्वालिटीको कन्डिसन गर्दाखेरि चाहिँ झुकिन सक्ने के 3 पिन्स तल दिएको भएर चाहिँ झुकिएन नत्र त्यो चाहिँ म फर्स्टमा क्वेशन मात्र पढ्दा के आन्सर नहेर्दा चाहिँ त्यो चाहिँ प्रोबेबिलिटी सक्सेसको हो कि 3% हो कि 3 पिन्स वाला हो भनेर कन्फ्युज भएको के डिफेक्टिभ र नन डिफेक्टिभको कुरा गरे हो हैन हजुर डिफेक्टिभ र नन डिफेक्टिभको कुरा गरिरहेछ अब जति कटर पिन प्रोडक्सन हुन्छ त्यसको 3% चाहिँ डिफेक्टिभ भन्यो के त्यसले 3% डिफेक्टिभ भनेपछि 1% दियो हैन र हो न चाहिँ मैले भन्न खोजेँ त्यो ग्यारेन्टी दैट नट मोर देन 3 पिन्स विल बी डिफेक्टिभ वाला त नदिएको भए पनि फुल्थ्यो नि त हैन त्यसले गर्दाखेरि हजुरले भनेको कुरा एकदम सही हो मैले भन्न खोजेँ त्यो पनि प्रोबेबिलिटी अफ सक्सेस वाला के त्यो वालामा पर्छ कि भनेर जस्तो गेस गर्ने के सुरुमा त्यो एकदम त्यो नभने भए पनि तलको मात्रै सोधेर त्यो 200 पछाडीको लाइन नदिएर एकैचोटी आइको क्वेशन सोधे भए पनि भइहाल्थ्यो नि भन्ने कुरो यहाँको जिज्ञासा हैन त्यही त त्यसले गर्दा हुन्थ्यो के फरक पर्दैन थियो तर माथि चाहिँ अलिकति त्यो कन्डिसन अलिकति फोकस गरे पनि हो कस्तो भने यसमा इफ ही सेल्स इन द बक्स अफ 200 200 जति गर्छ नि जति त्यो कम्पनीमा ओभरअल जति प्रोडक्सन हुन्छ त्यसको 3% भन्दा बढी चाहिँ डिफेक्टिभ छैन भन्ने कुरा उनीहरुको एजम्पसन छ हाइपोथेसिस छ अब एकजना व्यक्तिले चाहिँ 200 वटा बेच्दा पनि त 200 को 3% भन्दा बढी डिफेक्टिभ नभइदे हुन्थ्यो भन्ने एजम्पसन लिएर त गएको छ नि त अनि उले चाहिँ त्यो ओभरअल कम्पनीको ओभरअल चाहिँ 3% मा 3% डिफेक्टिभ चाहिँ कुरा क्लियर भएको छ रिसर्चबाट अब 3% आउनु भने त कस्तो हुन्छ भने कुनै स्याम्पल लियो 200 त स्याम्पल जस्तो हो नि त कुनै स्याम्पलमा भ्यालु बढी हुने कुनै स्याम्पलमा भ्यालु कम हुने हुँदा एभरेज भ्यालुमा चाहिँ 3% आएको पनि हुन सक्छ र उले 200 वटाको त्यो स्याम्पल लिँदा चाहिँ उसको एजम्पसन के भइराछ भने 3% भन्दा बढी चाहिँ यहाँ चाहिँ आज पिन भनेको छ अझ यहाँ चाहिँ उसको एजम्पसन अर्कै छ ग्यारेन्टीज दैट नट मोर देन 3 पिन्स विल बी डिफेक्टिभ भनेको छ 200 वटामा चाहिँ 3 भन्दा बढी नभइदे हुन्थ्यो भन्ने खालको एउटा हाइपोथेसिस बनाएको छ त्यही कुरालाई अलिकति उल्लेख गरे मात्रै हो अब हजुरले भनेको कुरा नि सही नै हो किनभने तलको मात्रै क्वेशन सोधे भने हामी भन्न सकिहाल्थ्यौं नि भन्ने कुरा गर्नु भएको छ अनि र्यान्डम भेरिएबलले चाहिँ हाम्रो के जनायो हैन त्यो जस्तो हैन हजुर जस्तो के सर त्यो 3 डिफेक्टिभ माथि दियो हैन जस्तो माथिको क्वेशनमा हैन इफ यु सेल्स इन अ बक्स अप 200 एन्ड ग्यारेन्टी दैट त्यो सम्मको भयो हैन तल के रे 4 डिफेक्टिभ पिन्स नट मोर देन 4 डिफेक्टिभ पिन्स हुन सक्छ कि सक्दैन क्वेशनमा माथि 3 डिफेक्टिभ गर्यो भने र्यान्डम भेरिएबल हुन नसक्ने माथि जस्तो 200 तपाईको हुन सकिहाल्छ नि तपाईको र्यान्डम भेरिएबलको भ्यालु यहाँदेखि यहाँसम्म रन गर्यो भन्ने नि छैन यन भ्यालु हाम्रो त x को भ्यालु 0 देखि इन्फाइनाइट सम्म जाने हुनाले र्यान्डम भेरिएबल 0 टु इन्फिनिटी सम्म रन गर्न सक्ने अप्सन हाम्रो पोइजन डिस्ट्रिब्युसनको बेसिक एजम्पसन डेफिनेसन भएको कारणले गर्दा त्यो 3 को ठाउँमा 4 हुन सक्दैन थियो भन्ने त कुरै हुँदैन मज्जाले हुन सक्छ अनि त्यस भए त ग्यारेन्टी पहिला नै 3%
3वटा पिन भन्दा बढी डिफेक्टिभ हुन सक्दैन भनेपछि फेरि तल चाहिँ प्रोबेबिलिटी 4वटा हुन सक्ने भनेर सोध्छ। तपाईको यस्तो 3वटा सम्मको चाहिँ ग्यारेन्टेड क्वालिटी उनीहरुको एजम्पसन सुरुको हाइपोथेसिस अनुसार चाहिँ ग्यारेन्टेड भएको, तर तपाईको 4वटा भेट्यो भने 4% मा गयो भने चाहिँ हामीले ग्यारेन्टी गराउन सक्ने भन्ने अवस्था हो नि त। फेरि उनीहरुको एजम्पसन भनेको हुन सक्छ 3% भनेर सम्म डिफेक्टिभ प्रोबेबिलिटी चाहिँ निकाल्न सक्छ। हो। अनि 4वटा सम्म भयो भने चाहिँ उनीहरुको त्यो सुरुको रिसर्च चाहिँ ले चाहिँ त्यो अरु 3% लाई बढी पाइदैन भन्ने कुरा ग्यारेन्टी गर्न सकेन भन्ने खालको कुरा चाहिँ हो। यो पनि एउटा क्वेशन हो। यो क्वेशनलाई अब विभिन्न तरिकाले अर्को मोडिफाई गर्न सकिन्छ नसकिने हैन। अब यो केसमा जे दिएको छ त्यो दिएको आधारमा हामीले पोइजन डिस्ट्रिब्युसनको फर्मुला लगाउनको लागि एभाइलेबल इन्फर्मेसनहरु पुगेको छ कि छैन भन्नेमा यहाँहरु त क्लियरै हुनुहुन्छ होला। अब के गरी हामीले एक्सपेक्टेड भ्यालु मिन भनेर डाइरेक्ट नदिएको बेलामा यसैगरी नम्बर अफ ट्रायल दिन्छ। यो चाहिँ एउटा आइटम यन भयो। अनि जब यनको भ्यालु ठूलो हुन्छ बाइनोमियल चाहिँ एप्रोचेस टु पोइजन डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा चाहिँ हामीले अगाडि पनि कुरा गर्यौं। अनि सक्सेस भनेर हामीले डिफेक्टिभलाई र्यान्डम भेरिएबल मानेको हुनाले त्यसलाई हामीले सक्सेसको आउटकम मान्छौं। त्यो भनेको p इक्वल टु 3% भएको हुनाले यो 0.03 पनि एकदमै स्मल प्रोबेबिलिटीको रूपमा कन्सिडर गर्न सक्छौं हामीले। र पोइजन डिस्ट्रिब्युसनको बेसिक फर्म भनेको के हो भने नम्बर अफ आइटम इन्क्रिज हुँदाखेरि त्यसको प्रोबेबिलिटी चाहिँ डिक्रिज हुन्छ भन्ने कुरा हो। र 0.05 भन्दा कम प्रोबेबिलिटी छ भने चाहिँ त्यो पोइजन डिस्ट्रिब्युसनमा म्याच गर्छ भन्ने खालको एउटा मान्यता छ। अझ यो त 0.03 छ त्यो त्यतिकै सानो भइहाल्यो भने यो सेन्समा ल्याम्डा निकाल्नलाई n इन्टु p लगाउँछौं भनेर हामीले अगाडि कुरा गरेका थियौं। त्यो ल्याम्डाको भ्यालु चाहिँ 6 आयो। अब कन्डिसन चाहिँ के भइदियो भने व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ नट मोर देन 3 भनेपछि त यो तपाईहरुले बुझिहाल्नुभयो। अब ग्यारेन्टेड क्वालिटी भनेको के छ भन्दा नि जब 200 वटा सामान बेच्नको लागि कुनै पनि व्यक्ति गइसकेपछि उनले एउटा हाइपोथेसिस बनाएका छन् 3 भन्दा बढी चाहिँ नभइदे हुन्थ्यो भन्ने कुरा उनको एजम्पसन हो। त्यो हाइपोथेसिस हामी पछाडीका च्याप्टरहरुमा हाइपोथेसिसको मिनिङ पनि बुझ्नेछौं। उसको त्यो एजम्पसनलाई चाहिँ अब 3 भन्दा बढी भेट्यो भने त के हुन्छ उसको आफ्नो सेल्फ ग्यारेन्टेड त फेल भयो नि हो। त्यही भएर 3 भन्दा 3 सम्म आएको चाहिँ उसको ग्यारेन्टेड क्वालिटी हो। उसको एजम्पसन फिट भयो। तर त्यो भन्दा बढी आयो भने चाहिँ उसको आफ्नो एजम्पसन चाहिँ मान्यता प्राप्त भएन फेल भयो भन्ने कुरा चाहिँ 3 सम्म आयो भने उसको एजम्पसन पास हो। त्यो भन्दा बढी आयो भने उसको एजम्पसन फेल भयो भनेर उसको एउटा बेच्ने मान्छेको एउटा एजम्पसनलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा कन्भर्ट गरे मात्रै हो। र तपाईहरुले दोस्रो लाइन पढेर यो सेट गरेको कुरा त पक्कै बुझ्नुभयो भन्ने मलाई लाग्छ। के छ साथीहरु भन्नुस् है। छलफल त चल्नुपर्छ नि। बुझेको छ सर। अब त्यसो भए हाम्रो कामै के छ भने अब फर्मुला मात्र लगाइदिने हो। फर्मुला यही हो नट मोर देन 3 भनेपछि 0 1 2 3 जोड दिने हो। यो सबैमा हामीले त्यो भ्यालु राखेर सिम्प्लिफाई गर्दाखेरि यो आउँछ। यसमा हामीलाई त अब कुनै प्रब्लम पक्कै पनि छैन। हेर्नुस् 0.1512 भन्ने आयो। यहाँसम्म आइपुगे म चाहिँ यो माथिका गन्थन मन्थन यो सरलीकरण सिम्प्लिफिकेसनहरु त अब हजुरहरुलाई मैले बुझाउन थाल्नु आवश्यक देखिदिन है। उपयुक्त पनि हुँदैन जस्तो लाग्छ मलाई। फेरि यही बुझाउन थाल्यो भने चाहिँ इन्सल्टै गरे कि भन्ने लाग्छ मलाई। के छ साथीहरु यहाँ पुग्यो? यहाँ पक्कै पुग्नुभयो जस्तो लाग्छ। लेस देन इक्वल टु 3 सम्म आयो। अब हजुरहरुको अर्को चाहिँ कन्डिसन के छ त भन्दा ल हेर्नुस् यहाँ x इज ग्रेटर देन 3 भने त के हो 3 सम्मको त यहाँ आइसक्यो। 3 भन्दा बढीको त के हुन्छ टोटल भने 1 हुन्छ। अनि त्यो अगाडिको भ्यालु घटाइदिने बित्तिकै यो आएन र त्यो भन्दा बढीको यो आयो भनेपछि उसको फेल हुने चान्स चाहिँ यति रहेछ 84.88% रहेछ। उसको एजम्पसन फेल हुने चान्स 84.88% रहेछ भने उसको एजम्पसन पास हुने चान्स 15.12% रहेछ। यसको जस्टिफिकेसन गर्नु पर्दा चाहिँ र यसरी हामीले यो एक्जाम्पललाई हामीले यसरी कन्सिडर गर्न सक्छौं भन्ने कुरा चाहिँ यहाँ मैले अनुरोध गरे यहाँहरुलाई। यहाँले कतिको क्लियर हुनुभयो? टाइम पनि सकिन लागेको छ। ठीक छ साथीहरु बुझिरहनु भएको छ? बुझिरहेछ सर। ल हजुरहरुले यो पनि अब पाउनुहुन्छ एक्सरसाइज हजुरहरुले हेर्नुस् है। अब साथीहरु ल
अब जति टाइम बस्छ त्यसमा भने हजुरहरूले एक्सर्साइज 2 को बी चाहिँ अभियसली हेर्न पर्यो। म अहिले फोटो खिचेर त्यहाँ ग्रुपमा हाल्छु, यहाँहरूले त्यो हेर्नु पर्यो भन्ने मलाई लागेको छ साथीहरू। हस्, थ्याङ्क यू सो मच एभ्रीबडी। थ्याङ्क यू सर। हस्, गुड नाइट सबैजनालाई। हामी भोलि एक्जाम्पल कन्टिन्यू गर्दै हामी पोइजन फिटिङको प्रब्लम